सर्वप्रथम पिलिराज श्यामाजीको कमलमा प्रणाम गर्दै आजको यस अनलाइन कार्यक्रममा उपस्थित परम आदरणीय सन्त गुरुवर विद्वत वर्ग धर्मप्राण सुन्दर साथजी भक्त समुदायमा प्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम। आजको अनलाइन सत्सङ्ग कार्यक्रमको प्रारम्भमा गुरु वन्दना गायनमा आदरणीय भाइ आनन्द लामिछानेजी हुनुहुन्छ, जो पश्चिम बङ्गालबाट हुनुहुन्छ। यहाँलाई आफ्नो गुरु वन्दना गायनको लागि हार्दिक अनुरोध गर्दछु। भाइ आनन्द लामिछानेज्यू। हजुर सबै सुन्दर साथीहरूलाई चरण कमलमा कोटि कोटि प्रणाम। आउनुहोस् भक्तजन सुन्दर साथजी, हामी कार्यक्रमको पहिलो चरणमा आज एउटा गुरु वन्दना गाउन जाँदैछु। हजुरहरू सबैजनाले तालीमा साथ दिनुहोला र सबैले आँखा बन्द गरेर गुरुको याद गरौँ। गुरु के बिना क्या जीवन, गुरु ही देते ज्ञान। गुरु के बिना क्या जीवन, गुरु ही देते ज्ञान। जो गुरु को ना जाने, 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 है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु ही देते हैं ज्ञान। गुरु के बिना क्या जीवन, गुरु ही देते हैं ज्ञान। जो गुरु को ना जाने, जो गुरु को ना जाने, है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु ही देते ज्ञान। जन्म लेते ही बनते गुरु अपने माता पिता। जन्म लेते ही बनते गुरु अपने माता पिता। शिक्षा लेने जहाँ भी जाओ, शिक्षा लेने जहाँ भी जाओ, गुरु बनते माता पिता। जहाँ भी जाओ जो करो, गुरु को दे दो मान। जहाँ भी जाओ जो करो, गुरु को दे दो मान। जो गुरु को ना जाने, जो गुरु को ना जाने, है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु ही देते हैं ज्ञान। गुरु के बिना क्या जीवन, गुरु ही देते हैं ज्ञान।
में क्यों भटक रहे हो, ले लो गुरु का सहारा। अंधेरे में क्यों भटक रहे हो, ले लो गुरु का सहारा। रोशनी तुम्हें मिल जाएगी, रोशनी तुम्हें मिल जाएगी, मिले जीने का सहारा। गुरु ईश्वर गुरु देवता, गुरु स्वयं भगवान। गुरु ईश्वर गुरु देवता, गुरु स्वयं भगवान। जो गुरु को ना जाने, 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 है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु ही देते हैं ज्ञान। गुरु के बिना क्या जीवन, गुरु ही देते ज्ञान। ओ गगन में जितना ऊंचा उड़ो, धरती में ही आना। गगन में जितना ऊंचा उड़ो, धरती में ही आना। विज्ञान के इस युग में भी, विज्ञान के इस युग में भी, गुरु को सबने माना। दीन दयाल कहे गुरु साथी, गुरु को अपना मान। दीन दयाल कहे गुरु साथी, गुरु को अपना मान। जो गुरु को ना जाने, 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 है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु ही देते हैं ज्ञान। गुरु के बिना क्या जीवन, गुरु ही देते हैं ज्ञान। जो गुरु को ना जाने, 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 है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु ही देते हैं ज्ञान। गुरु के बिना क्या जीवन, गुरु ही देते हैं ज्ञान। गुरु के बिना क्या जीवन, गुरु ही देते हैं ज्ञान। बोलो प्राणनाथ प्यारे की जय, सभी गुरुजनों की जय, सर्व सुंदर साथ की जय। प्रणाम। प्रणव समाजका चर्चित भजन गायक भाइ आनन्द लामिछानेज्यू अत्यन्तै सुन्दर गुरु वन्दना प्रस्तुत गरेर हामी सबैलाई मन्त्रमुग्ध बनाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र यहाँले अनलाइन सङ्गीतको तालिम केन्द्र सञ्चालन गरिरहनु भएकोले गर्दा इच्छुक सुन्दर साथले यहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदछु। सङ्गीत साधनामा इच्छुक सुन्दर साथले यहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ भन्दै भन्दै म अब अगाडि भजन गायनको लागि नारायण घाटबाट बहिनी श्रेया अधिकारीज्यूलाई आफ्नो भजन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
सिंहासनमा विराजमान साक्षात् श्री राश्यामाजीको चरण कमलमा कोटी कोटी प्रणाम र यहाँ उपस्थित हुनुभएका सबै धर्म सुन्दर साध्यहरूलाई मेरो प्रणाम। आज म श्रेया हजुरहरूको अगाडि मेरो छोटो भजन प्रस्तुत गर्न गइरहेकी छु। नानी अलिकति अलिकति तल यो पुरा भिडियो आएन, अलिकति भयो, अझै अझै तल पार। यति शिर काटिरहेको छ, अझै भएन, अझै तल फेस चाहिँ अब भयो। ल सुरु गर। बोले श्री प्राणनाथ प्यारे की जय। मत कर तू अभिमान रे बंदे, झूठी तेरी शान रे। मत कर तू अभिमान, मत कर तू अभिमान रे बंदे, झूठी तेरी शान रे। मत कर तू अभिमान। तेरे जैसे लाखों आए, लाखों इस माटी ने खाए। तेरे जैसे लाखों आए, लाखों इस माटी ने खाए। रहा नाम निशानो बंदे, मत कर तू अभिमान। मत कर तू अभिमान रे बंदे, झूठी तेरी शान रे। मत कर तू अभिमान। झूठी माया झूठी काया, वो तेरा जो हर गुण गाया। झूठी माया झूठी काया, वो तेरा जो हर गुण गाया। जगुल हरि का नाम बंदे, मत कर तू अभिमान। मत कर तू अभिमान बंदे, झूठी तेरी शान रे। मत कर तू अभिमान। माया का अंधकार निराला, बाहर उजला भीतर काला। माया का अंधकार निराला, बाहर उजला भीतर काला। इसको तू पहचान रे बंदे, मत कर तू अभिमान। मत कर तू अभिमान रे बंदे, झूठी तेरी शान रे। मत कर तू अभिमान। तेरे पास है हीरे मोती, मेरे मन मंदिर में ज्योति। तेरे पास है हीरे मोती, मेरे मन मंदिर में ज्योति। कौन हुआ धनवान रे बंदे, मत कर तू अभिमान। मत कर तू अभिमान बंदे, झूठी तेरी शान रे। मत कर तू अभिमान। मत कर तू अभिमान। प्रणाम। प्रणाम। प्यारी बहिनी श्रेया अधिकारीज्यू, प्रयास धेरै राम्रो छ, यसरी नै अगाडि बढ्ने हो। सुन्दर भजन प्रस्तुत गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यसरी नै भजन श्रवण गराउँदै गराउँदै अघि बढ्नुहोला भन्दै भन्दै अब हामी आजका वक्ता, आजका युवा वक्ता हुनुहुन्छ, युवा जागरण कार्यक्रमका आजका युवा वक्ता हुनुहुन्छ भाइ बिहाक सापकोटाज्यू, जो बुधबारे झापाबाट हुनुहुन्छ।
भाइलाई आफ्नो मन्तव्य राख्नको लागि अनुरोध गर्दछु। भाइ बिहाक सापकोटाज्यू। बोलो श्री प्राणनाथ प्यारे की जय। बंदो सतगुरु चरण को करुधनि प्रेम प्रणाम। अशुभारन मंगल करन धनि श्री देव चंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेराज सुनाम। तेज कुंवर श्याम युगल को पल पल करो प्रणाम। अक्षरातीत धामधनी को निकटता गराउनु हुने श्री गुरुचरण प्रत्यक्ष वा अप्रत्यक्ष सत्संगमा जोडिनु भएको सम्पूर्ण सुन्दर साथजी सप्रेम प्रणाम प्रणाम जी। सर्वप्रथम विशेष साधुवाद श्री मामिती प्राणनाथ जी को वाणी मार्फत हक में रतित होता है जिता सला है निशवत। अर्थात जो सुन्दर साथ श्रीराजीको सीधा सम्बन्ध हुँदो रहेछ उहाँहरूलाई श्रीराजीको विशेष कृपाबाट यस्तो शुभ कार्य गर्ने प्रेरणा मिल्दो रहेछ। फलस्वरूप मैले पनि मेरो मनको भाव राख्ने अवसर पाएँ। त्यसैले फेरि पनि पूर्ण आयोजक सुन्दर साथहरूको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम प्रणाम जी। मेरो परिचय कक्षा 10 अध्ययनरत विषय वर्ष 14 झापा बुद्ध शान्ति निवासी बिहाक सापकोटा। म हजुरहरू समक्ष श्री प्राणनाथ जी नै अक्षरातीत धामधनी हो भन्ने विषयमा विवेचना गर्न गइरहेको छु। साधारणतया आफ्नो मालिक पति अथवा नाथलाई प्राणनाथ भनिदो रहेछ। धार्मिक दृष्टिकोणमा आफ्नो इष्टदेव अथवा आत्माको मालिक नै प्राणनाथ रहेछन्। तर शास्त्रको कथन भन्ने भिन्न रहेछ। क्षराक्षराक्षरातीत पुरुषा शक्ति विसह कार्य कारण हेत्वर्ते भए यु ब्रजमण्डले दृय सदा शिव संहिता। नेपाली भाषामा यसको अर्थ यस्तो रहेछ। क्षर अक्षरदेखि पनि पर अक्षरातीत आफ्नो आलादिनी शक्ति स्पेशल कार्य गर्न आउने संसारको प्रबुद्ध नै प्राणनाथ रहेछ। महाभारतको युद्ध सुरु हुनुभन्दा अगाडि श्री कृष्णले अर्जुनलाई ज्ञान दिनुभएको थियो। युद्धको कारणले अर्जुनले श्री कृष्णले दिएको ज्ञान लिन सक्नु भएन। युद्ध सकेपछि श्री कृष्णलाई अर्जुनले भन्नुहुन्छ, हे माधव हे केशव, जुन ज्ञान तपाईले मलाई युद्ध सुरु हुनुभन्दा अगाडि दिँदै हुनुहुन्थ्यो नि, त्यो ज्ञान मैले युद्धको कारणले केही लिन सकिन। कृपा गरेर मलाई अहिले दिनुहोस्। त्यतिखेर श्री कृष्ण भन्नुहुन्छ, परमहि ब्रह्म कथितम योग युक्तेन चेतसा। अर्थात परब्रह्म परमात्मा आफ्नो योग बलबाट म भित्र रहेर जुन ज्ञान सुनाउनु भयो, प्राणदीप सचरति स्वकर्म भी प्राणनाथ। यहाँ स्पष्ट छ, स्वयं अक्षरातीत प्राणनाथको नामबाट यहाँ संसारमा ब्रह्मवाणीको सिंचन गर्नुहुनेछ। यसरी शास्त्रले प्रष्ट भनेको प्राणनाथ को हो त? अब हामी मानव जातिले क्लियर हुन आवश्यक हुन्छ। केही निश्चित समयको अवधिमा गरिने कार्य जो अन्य शक्तिबाट प्रेरित हुन्छ त्यो त शोभा मात्र रहेछ। अब म सबैको ध्यान निजानन्द दर्शनतिर लिएर जान चाहन्छु। मूल सुरत अक्षर की चिह जिन चाँदेको प्रेम स्नेह सो सुरत धनीको ले आवेश नंद घर कियो प्रवेश। दोय भुजा स्वरूप जो श्याम आत्म अक्षर जोश धनी धाम। यो चौपाईको अर्थ धर्म प्रचारकबाट सपनाको तनमा लागेर व्याख्या गरिएको प्राणनाथ पछि हामी सुन्दर साथ परम्पराको पछि कुद्न थाल्यौं। सुन्दर साथजी, यहाँ हामीले चिन्तन गर्ने समय आएको छ। सोचौं, विचार गरौं, के सपनाको तन प्राणनाथ हो त? कदाचित होइन। यो त उदाहरण मात्र हो, समिति जस्तै हो। जसरी समाजको कार्य गर्न केही निश्चित प्रबुद्ध वर्गको टोली हुन्छ र काम गर्न सजिलो हुन्छ, यो त शोभा मात्रै हो, त्यो पनि क्षणिक। हामी आतिएका छौं, त्यसकै एउटै कारण रहेछ। धर्म प्रचारकको अल्पज्ञानलाई नै सबै कुरा मान्नु। हामी पनि आफ्नो कर्तव्य यो पनि स्वाभाविक नै रहेछ। कारण जुन मान्छे मठ मन्दिरमा श्री वित्त, श्री विराट, श्री चर्च अनि श्री बानी सिक्न जान्छ, त्यहाँबाट फर्केर समाजमा श्रीमद् भागवतको व्याख्या गर्छ, उसले कमाउनु छ, उपाय छैन। प्राणनाथ बाणीमा त विश्वास नै छैन, न घरको न घाटको।
यहाँ त शास्त्र स्पष्ट छ, उपनिषदको सुक्ति, प्राण रूप प्रिया सवास्तासम नाथो चेरात पर ते नासो प्राणनाथ नामना ख्यात प्रियेश्वर। अर्थात विश्व ब्रह्माण्डमा प्राण स्वरूप अक्षरातीत धामधनी प्राणनाथ उपनामले प्रख्यात हुनुहुन्छ। अझ चाखलाग्दो कुरा त यो रहेछ कि हामी आफ्नो प्राणदालाई श्रद्धा र निष्ठाले श्रीराजी, श्री मामतीजी, श्री प्राणनाथजी भन्छौँ नि। यी जति हाम्रा प्यारा शब्दहरू छन्, नारायण भगवानले यस सृष्टिको रचना गर्नुभन्दा पहिले नै स्तुति गरिसक्नु भएको छ र त्यो स्तुति उपनिषदको माध्यमबाट रहेको छ। स्वामी न्यात्मक चेरातीत स्वाज्ञ देशौ तथा रुचि मूल बुद्धिस्तु यातोस्मि युता शीर्षा महामती। अर्थात अक्षरातीतको जोश, अक्षरको जागृत बुद्धि, ज्ञान, श्याम शक्ति र प्रकाशमय श्री परमधाम विद्यमान नै मामतीजी हुनुहुन्छ। यही शास्त्र सम्बद्ध श्री मामती हृदयमा बसेर मूल धनीको वाणी यस प्रकार छ, श्री धनीजीको जोश आत्मा दुलहीन नूर हुकुम बुद्ध मूल वतन, ये पांच लीला भई श्री मामत वेद कतेब पहुँचे सरत। यसरी श्री मामतीको भेद मैले राख्ने प्रयास गरे शास्त्र र वाणी भित्रबाट। त्यसै गरी राज शब्द पनि शास्त्रीय प्रमाणमा यसरी प्रकट भएको रहेछ नि, सवा परमात्मा सर्वेषां भूतानां अधिपति सर्वेषां भूतानां राजा एको विश्वस्य भुवनस्य राजा। ऋग्वेद। पातालदेखि परमधामसम्म एक छद राज गर्ने राजालाई हामीले श्रद्धा पूर्वक जी लगायौं र प्रकट भयो शब्द राजी। यसरी उनै मूल श्रीराजीबाट अवतरण भएको 18,758 चौपाई पूर्णतः ब्रह्मवाणी एकमात्र वैदिक सनातनी। यति मात्र होइन, अझ रमाइलो कुरा के रहेछ भने अक्षरात् विविधा सौम्य भाव प्रजायन्ते तत्र एव च दिव्यो हि प्राणनाथ पुरुष अक्षरात् परत्पर अथर्ववेद। हे सुन्दर साजी, स्वयं वेदको रिचाइबाट प्रार्थना गरिँदैछ। अर्थात् हे मुनिजन, अक्षर ब्रह्मबाट अनेकौं ब्रह्माण्डको सृष्टि रचाउन र मेटाउन लगाउने प्राणनाथ पुरुष नै अक्षरातीत हुनुहुन्छ। अन्तमा यो निष्कर्ष आएको छ, सम्पूर्ण शास्त्रको जननी वेदमा नै मूल अक्षरातीत धामधनी नै प्राणनाथ हो है भन्ने प्रश्न हुँदा हुँदै पनि हामी निजानन्द सम्प्रदाय एक ब्रह्मको उपासक किन भ्रमित? यो मेरो प्रश्न समाजका लब्ध प्रतिष्ठित व्यक्ति गुणीजनहरूमा। यति भन्दै पुनः सबै सुन्दर साथको चरण कमलमा प्रणाम गर्दै मेरो वाणीलाई यही विश्राम गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी। भाइ बिहाक सापकोटाज्यू, यति सानो उमेरमा नै यति धेरै ज्ञान, यहाँको अभिभावकज्यूहरूको असल संस्कार झल्किन्छ। अत्यन्त सान्दर्भिक मन्तव्य राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र यो युवा जागरण कार्यक्रममा हामीहरूले जति पनि भाइ बहिनीहरूको प्रस्तुति देखिरहेको छौँ, यहाँहरूको प्रस्तुतिले यहाँहरूको संस्कार झल्किएको महसुस गरिरहेका छौँ। धेरै धेरै भाइलाई धन्यवाद व्यक्त गर्दछु। अब हाम्रो सायद महाराजजीको आगमन भइसकेको छैन र यस आइसक्नु भएको छ, आइसक्नु भएको छ। हजुर, महाराजजीको आगमन श्री प्राणनाथ वाणी प्रशिक्षण केन्द्र रायगढका संस्थापक प्राचार्य परम आदरणीय श्री महेन्द्र अधिकारीजी महाराजजीलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्दछु। प्रणाम महाराजजी। र साथै विराट प्रशिक्षण कार्यक्रमलाई अगाडि राखिदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछु। प्रणाम। प्राणनाथ प्यारे की जय। आनंद कंदम प्रभुदेव चंद्रम ब्रजेश रूपेण पुरापि जातम प्रवेश्य प्राप्तं प्रिय प्राणनाथं परेश पुरनं सततं नमामि। परेश पुरनं सततं नमामि। कृष्ण कन्हैया लाल की जय। परमादरणीय सुंदर साजी भक्तजन महानुभाव,
हिजोबाट प्रारम्भ भएको हाम्रो यो विराट प्रशिक्षण हजुरहरूले हिजो केही आयोजकबाट उद्घोषणहरू सुन्नुभयो। तत्पश्चात विराटको केही शब्दहरू मैले प्रयोग गरेँ, प्रस्तुत गरेँ। अब आउनुहोस्, अब हामी एउटा प्याकेज छ 15 दिनको। अब यसमा कतिसम्म भ्याइन्छ, कसरी कतिसम्म अनुभव गर्न सकिन्छ त्यो समयले बताउँदै जान्छ। आउनुहोस्। अब हिजो मैले भने कि अलिकति रिक्याप गरौँ तपाईँको दिमागमा कि यो जुन विराट सब्जेक्ट जुन छ यो तारतम्य विराट र शास्त्रमा विराट शब्द छ। जस्तो भगवान श्री कृष्णले अर्जुनलाई विराट स्वरूप देखाउनु भयो र अब अर्जुनको क्षमता अनुसारको विराटको दर्शन गराउनु भयो। बस अब अहिले जुन हामी विराटमा प्रवेश हुँदैछौँ यो तारतम्य विराट हो। तारतम्यले हामीलाई कहाँदेखि कस्तो कस्तो शब्दको परिचयहरू दिन्छ र यसमा हामीले विराट सब्जेक्ट प्रवेश गर्दैछौँ। र तारतम्यमा विशेष गरिकन चर्जनी शब्द छ। त्यो दिव्य परमधाममा ध्यानको विषय लिएर चर्जनी र वितक सब्जेक्ट छ। त्यो दिव्य परमधामबाट आत्मा कसरी संसारमा आयो र मसम्म परमधामको ज्ञान कसरी आयो, गुरु परम्पराको उहाँहरूको तपस्या, उहाँहरूको रहनी, उहाँहरूको त्याग माथि प्रकाश डालेर हाम्रो हृदयलाई कोमल बनाउने सब्जेक्ट वितक हो। त्यसै गरिकन अब वैराट जसले लक्ष्य दिन्छ र विशेष वैराटमा आउने शब्दहरू, पहिला शब्द हामी प्रयोग गरौँ। र शब्दहरू कसरी छ विराटमा आउने भन्दाखेरि गीताको आधार लिने हो भने गीतामा द्वाविमौ पुरुषो लोके क्षर अक्षर एव च एउटा शब्द आयो, क्षर अक्षर एव च क्षर सर्वाणि भूतानि कूटस्थ अक्षर उच्यते। अर्को शब्द आयो कूटस्थ अक्षर शब्द आयो, कूटस्थ अक्षर उच्यते। उत्तम पुरुषस्तु अन्य, अर्को शब्द आयो उत्तम पुरुष। तीन शब्द यसरी क्षर, कूटस्थ अक्षर अथवा इन सर्ट फर्म इसे क्षर अक्षर उत्तम पुरुष। यसरी गीतामा 3 अक्षर यो विराट सम्बन्धी आउने शब्दहरू हो। महामती प्राणजीको शब्दमा हेर्ने हो भने महामती प्राणजीको वाणीमा हेर्ने हो भनेदेखि आउँदछ कि हद्द पार बेहद्द है, हद्द पार बेहद्द है, बेहद्द पार अक्षर, अक्षर पार वतन है। यो विराटमा आउने टर्मिनोलोजी हो। महामतीकै चौपाईमा क्षरथित अक्षर અને અક્ષરાતીત કહેવાય। આપણને જાઉં એને ઘરે એમે અટકલે કેમ પહોંચાય। પ્રાણજીको टर्मिनोलोजी अर्को पनि छ। यहाँ मैले हद्द पार बेहद, बेहद पार अक्षर, अक्षर पार वतन, यसरी 4टा शब्द लेखेको छु यहाँनिर। त्यसै गरिकन शास्त्रीय शब्दावलीमा हेर्ने हो भने पनि प्राणजी महाप्रभु भन्नुहुन्छ क्षरथित अक्षर થયા, क्षर से परे अक्षर, क्षर भन्दा पर अक्षर અને અક્ષરાતીત કહેવાય। प्राणजीको टर्मिनोलोजीमा उत्तम पुरुषको अक्षरातीत शब्द कि अक्षरात परतः पर, अक्षरदेखि पर अक्षरातीत शब्द पनि शास्त्रमा छ र प्राणजीले पनि युज गर्नुभएको छ। यसरी यी शब्दहरूको एडजस्टमेन्ट, पहिला शब्दहरू हामी हेर्दै चौपाई हामीले याद गरेका हुन्छौँ, श्लोक हामीले याद गरेको हुन्छ, तर लोकेसन थाहा भएको हुँदैन। ये लोकेसन थाहा नहुँदाखेरि नै सबै अर्थहरू अनर्थ भएर गएका हुन्छन् र यी शब्दहरू हामीले यहाँ हेऱ्यौँ। अब यसैलाई गुरुजी मङ्गलदासजीले आत्मा सोपान, सोपान मतलब सिँढी, कसरी सिँढी भन्दा क्षरबाट सिँढी चढेर अक्षर पुग्नुपर्ने, अक्षरबाट सिँढी चढेर अक्षरातीत पुग्नुपर्ने स्टेप छ। त्यसै गरी हद्दबाट बेहद्दमा जाने, बेहद्दबाट अक्षर जाने, अक्षरबाट उत्तम वतन जाने, यो पनि सिँढी। यसै कारण आत्मा सोपान, आत्माको परमात्मासम्म पुग्ने लक्ष्य परमात्मा रहेर जाने यो सोपान।
महामती प्राणजीले 108 शब्द लिएर पनि यसरी नै यात्रा देखाउनु भएको छ। जसरी 108 सबैको मुखमा छ, मालामा पनि 108 शब्द, शास्त्रीय शब्द र सम्माननीय आदरपूर्ण भावले हामी 108 हेर्छौँ। महापुरुषको नामको अगाडि 108 र 108 परिक्रमा, 108 कलश, सबै धार्मिक परिवारहरूले यो शब्द प्रयोग गरेका हुन्छन् 108। त प्राणजी महाप्रभु भन्नुहुन्छ 108 को गिन्ती चाहिँ कसरी गरेको हो भन्दाखेरि, अब गिन्ती जसरी गरौँ तर 108वां चाहिँ यस्तो जग्गा हुनुपर्छ जहाँ चाहिँ आत्माको अखण्ड मुक्ति स्थान हुनुपर्छ। बिचको क्यालकुलेसन जसरी गर, जति जोडा 100 पुर्याउनु हो, चाहे 99 में 1 जोडा 99 + 1 गर, चाहे 80 + 20 गर, 100 पुर्याउ जसरी जोड, तर 100 चाहिँ पुग्नुपर्छ भने जस्तै 108वां चाहिँ अखण्ड हुनुपर्छ है। यसमा चाहिँ यो आत्माको आउने जाने आवागमन हुनु हुँदैन है। यदि तिमीले तिम्रो ज्ञान अनुसार 108वां तिमीले स्वर्ग बनायो भने नो प्रब्लम, 108वां तिम्रो स्वर्ग ठिक छ, तर शास्त्रले पनि साथ दिएको हुनुपर्छ है। र भगवानको आवाजमा पनि 108वां तिमीलाई ढुक्क परेर 108वां स्वर्ग भनेर बस्यौला, भरे हेर्दै जाँदाखेरि तेतम भुक्त्वा स्वर्गलोकम विशालम छिने पुण्य मर्त्यलोकम विसन्ति भनेको बेला चाहिँ तिम्रो 108वां कताको आत्माको ठ्याक्क राखेर जीवनभरि स्वर्ग साध्यो, भरे गएर शास्त्रको सम्मत गर्दाखेरि 108वां त फेल खायो। र प्राणजी भन्नुहुन्छ 108वां चाहिँ आत्माको यस्तो जग्गा होस् कि अखण्ड मुक्तिको जग्गा होस् है, कुनै पनि शङ्का नआओस् है त्यसमा। हुन्छ प्रभु, हुन्छ हुन्छ, मेरो 108वां वैकुण्ठ, कोही बात नहीं, नो प्रब्लम, तिम्रो 108वां वैकुण्ठ। ल मैले बसे बढ्दै जाँदाखेरि फेरि गएर तिम्रो 108वां ठिक छ, तर एकदम भुक्त्वा स्वर्गलोकम विशालम वैकुण्ठ आदि सुलोकेशु गमना गमना प्रभु भनेर भरे शास्त्रले फेरि वैकुण्ठ आदि लोकसम्म चाहिँ आत्माको आवागमन छ भनेर 108वां त सुरु भएको। र प्राणजी पनि 108वां शब्दबाट पनि क्षर अक्षर उत्तम पुरुष यो अक्षरातीत पुग्ने 108वां चाहिँ काम कसरी गर्ने 108वां। सबैतिर मार्केटमा त 108 व्यापक छ, सबै सम्प्रदायमा व्यापक छ। यो पनि एउटा वैराग्य सिडीबाट स्वामीजीले दर्शाउनु भएको छ, त्यो अलगै च्याप्टर, मैले खालि एउटा सङ्केत मात्रै दिएको। एनिवे त यहाँ मैले भन्न चाहेको कि यी शब्दहरू हद्द पार बेहद। अब होमवर्क के रहन्छ आफ्नो दिमाग भन्दाखेरि हद्द भन्दाखेरि कति एरिया कभर हुन्छ होला है, बेहद भन्दा कति एरिया कभर हुन्छ, अक्षर भन्दा कति एरिया हो, यस्तो यसैलाई जान्नु नै दिइरहेको। एउटा नेपाल भन्ने बित्तिकै हामीलाई पुरा एउटा म्याप आउँछ, एउटा नक्सा आउँछ। भारत भन्ने बित्तिकै त्यसै गरिकन अब आफ्नो ज्ञानको वर्ल्ड म्याप भन्दाखेरि देश विदेश घुमेकोहरूलाई एउटा वर्ल्ड म्याप लिँदाखेरि कस्तो खालको फिलिङ हुन्छ हो। यसरी नै विराट भन्ने बित्तिकै आत्माले कहाँदेखिको कहाँसम्मको यात्रा गर्न सक्छ, यही नै विराट त्यसर्थ प्यारे सुन्दर साथी भक्तजन महानुभाव गीतामा क्षर सर्वाणी भूतानी भन्ने क्षर भन्दाखेरि कति बुझिन्छ, कति एरिया आउँछ दिमागमा। र उदाहरण दिएँ मैले हजुरहरूलाई कि शब्द एउटा हुन्छ, त्यसले गर्दाखेरि प्राणजी भन्नुहुन्छ अर्थमा छे अजवास, शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, तात्पर्य अर्थ जब यसरी गइसकेपछि अनि अर्थमा छे अजवास। जब अर्थको शब्दको अर्थ, त्यसको लक्ष्यार्थ, त्यसको भावार्थ जब हामीलाई जब प्राप्त हुन्छ अनि चाहिँ अजवास अर्थात् हृदयमा एउटा प्रकाश आउँछ। त्यसो भए अब हामी यी शब्दहरूको एक आपसमा सम्बन्ध के छ, व्हाट इज द रिलेसन बिट्विन दिज वर्ड्स, यो शब्दको भित्र कस्तो के सम्बन्ध छ, हामी यो टपिकमा विस्तार विस्तार प्रवेश गर्दैछौँ। कुरो फेरि बुझ्नु होला कि पहिला नम्बर त कोही नोट लिएर बस्नु भएको छ भने पनि यो क्षर अक्षर उत्तम पुरुष जानिरहेको गीताको कुरा हो, यो लेख्न सक्नुहुन्छ।
यहाँ बोर्डमा देखे पनि नदेखे पनि शब्द पनि सुन्दै हुनुहुन्छ होला। क्षर अक्षर उत्तम पुरुष यो लेख्नु पर्यो। अर्को स्वामीजीको चौपाई याद छ सबैलाई, नानीहरूदेखि लिएर सबैलाई कन्सेप्ट थाहा छ कि हद्द बेहद्द अक्षर उत्तम पुरुष यो पनि थाहा छ र यो पनि थाहा छ। त्यसै गरिकन अब यसमा यी शब्दहरूमा के सम्बन्ध छ, आपसमा के सम्बन्ध छ, हो यो चाहिँ हामीले अब आजको विशेष आज यो विशेष हामीले यो हेर्नेछौँ। आउनुहोस् पहिला गीताको शब्द पकडौँ, उत्तम पुरुष बोलौँ या अक्षरातीत बोलौँ या अक्षर बोलौँ। पहिला यो दुईटा शब्दमा के सम्बन्ध छ, उत्तम पुरुष शब्द अनि यो अक्षर पुरुष शब्दमा आपसमा के सम्बन्ध। आउनुहोस् नक्सामा हामी जाउँ। मैले एउटा नक्सा कोरेँ, हिजो अलिकति सुरु गरेको छु, हजुरहरूले होमवर्क गर्नुभयो कि भएन र मैले हिजो यसरी नै एउटा चित्र खडा गरेर मैले यसलाई परमधाम शब्द दिएँ है। मैले दिएको होइन, प्राणजीले पहिले दिएको, तर यहाँ दोहोऱ्याउँदैछु। परमधाम शब्द ल दिमागमा राख्दै जाने सुन्दर साथी। परमधाम भने बित्तिकै कति आउँछ दिमागमा, शब्दले भएको ठुलो असर गर्छ नि। शब्दमा प्राण हुन्छ, शब्दमा ज्ञान हुन्छ। शब्द ब्रह्म भन्यो, शब्द ब्रह्म। परमधाम भन्ने बित्तिकै एकपल्ट परमधाम बोल्दाखेरि त अब सकिनु पर्यो। राज्जी भन्छ नि, धाम जाने बेलामा चाहिँ मुखबाट राज्जी निक्लो भन्छ होइन, त्यो राज्जीमा त सबै सकिहाल्यो, राज्जी भने सकिहाल्यो हो। त्यस्तो क्या के अरे महाभारतमा एकोपि कृष्णस्य पितः, एकपल्ट कृष्ण भन्दाखेरि जन्म मरण छुटेर एकदम है कति यज्ञको बराबर हुन्छ भनेर होइन। तपाईँ भन्छ त्यो एकपल्ट कृष्ण भने त घरको नाम छोराको नाम कृष्ण त दिनभरि कति भन्छ कृष्ण। त्यसो भए त कम्ती पुण्य भने ओभरफ्लो भएर पुण्य त कहाँ पुग्छ, कम्ती त कमाइएन त्यो। तर त्यो जुन ग्रन्थमा एकपल्ट कृष्ण भन्नुमा त्यो एकपल्ट कृष्ण भन्ने आवाज जुन छ नि त्यसको त कुन चाहिँ समाजको गइरहेको कृष्ण हो। त्यसै गरिकन सुन्दर साथजी घरैदेखि सानैदेखि हामीलाई परमधाम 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 भन्ने आएको, जान्न पर्ने यति नै हो। तर अब आउनुहोस् हो, मैले एउटा यो एउटा नक्सा बनाएर परमधाम शब्द भने। अब परमधाम भन्ने बित्तिकै त्यहाँनिर कोही न कोही त हुनुपर्छ, यो खालि एउटा भूत बङ्गला त होइन। यो परमधाम भनेपछि कोही न कोही त्यहाँ छन् होला हो। अब त्यो परमधाममा परमधाम शब्द रहेर हजुरले विराट हेर्दै हुन्छ, यो विराटै शब्द हो नि। विराट भनेर महिनामा कहाँ गयो गर्न भन्नु न, म विराटै सम्बन्धी कुरा। आवाज आएन, आवाज हरायो। राज रसिक बस्नेत को हुनुहुन्छ, उहाँले म्युट गर्नुभयो। मलाई आउट गरिदिनु पर्छ अब। मलाई चाहिँ म्युट छ, म्युट गरिदिनु पर्यो। राजजी, श्यामाजी, अब हो ऐसे जगह में अक्षर ब्रह्म यहाँ के एरिया हो ल परमधाम भनेपछि राष्ट्रमाजी 12,000 ब्रह्मात्मा यी शब्दहरू टर्मिनोलोजीहरू यो शब्दहरू यी शब्दहरूलाई पहिला दिमागमा राखो। परमधाम पहिला शब्द त परमधाम। अब नेक्स्ट स्टेप जस्तो हजुरले उदाहरण लियो, हाम्रोमा एकदम थाहा छ नेपाल भन्ने बित्तिकै नेपालीहरू बस्छन् हो। त्यो देश
अनि देशको देशवासी हो। अब अलिक पर्तिर जाउँ, मतलबदेखि माथि स्वर्ग भन्ने बित्तिकै इन्द्र भगवान, त्यहाँको राजा अनि देवताहरू आइहाल्यो त अटोमेटिक। हामी कहाँबाट हिँड्छौँ भन्दाखेरि जहाँ बसेको छ त्यहाँबाट हिँड्छौँ, जहाँ बसेको छौँ त्यहाँबाट हिँड्छौँ हो। त्यसले गर्दाखेरि यहाँ हामी जहाँ बसेको मर्तेलो भन्ने बित्तिकै हाम्रो दिमागमा के छ, यहाँ मनुष्य जाति प्राणी के छन्, उद्भिद अंडज पिण्डज स्वेदज उद्भिद, यसरी मर्तेलो भन्ने बित्तिकै हाम्रो दिमागमा सबै ज्ञान छ। पाताल भन्ने बित्तिकै राक्षसहरू र त्यहाँनिर सर्पलोकहरू यसरी शब्द आउँछ। हजुरहरूलाई थाहा छ कोही कोही बेला त्यो आमा घरमा क्या नानीहरूलाई त्यो कोहीको नानी हुन्छ नि अघिसम्म हाँसिरहेछ खेलिरहेछ हाँस्दै हिँडिरहेछ, ठिक्कै भोजन गर्न आइज भनेर गरेर भात खाने बेला भएछ रुन्छ, के पुग्दैन अनि के भन्छ नानी आमालाई यो त नि यो खाने बेलामा यो नर्कैबाट आएको चाहिँ क्या आवाज भने चाहिँ आमाको दिमाग नर्क भनेर छ नि हो। भनेपछि हाम्रो अलरेडी दिमागमा धेरै कुरोहरू छ, होइन हो। त्यसै गरिकन विराटको सुरुवात दिमागमा यसरी राखौँ कि जसरी 14 लोक भन्ने बित्तिकै शास्त्रको ज्ञान पहिलेदेखि छ नि, हामी त विद्वान हो नि मान्छे माइक नपाएर भनेर त कति प्रवचन गर्थ्यौँ मैले होइन। त्यस्तो अवसर मिलोस् त हाम्रो एकजना घन्टौँ बोल्न तयार हुन्छौँ। शास्त्रमा पहिलेदेखि 14 लोक भन्ने बित्तिकै अत्तल वित्तल सुत्तल तलातल मातल सर्पदा भूलो गोरो कति फट्टा अब एकको व्याख्या गर्न सक्छौँ। अब रहेको कुरो के भन्दाखेरि ऊ त्यसरी हाम्रो दिमागमा 14 लोक भन्ने बित्तिकै यो क्षर पुरुष 14 लोक भन्ने हो। यसरी हाम्रोमा ज्ञान त हो यही सिस्टमलाई, यही अहिले तपाईँभित्र भएकै कुरा गर्दैछु नि म। तपाईँले एउटा घर देख्ने बित्तिकै त्यहाँनिर कोही न कोही मान्छे हुनुपर्छ भन्ने तपाईँको दिलमा अलरेडी हुन्छ। एउटा कुनै एउटा राम्रो एउटा आर्ट्स देख्ने बित्तिकै यो कसले बनायो भन्ने प्रश्न आउँछ हो। त्यस्तै शास्त्रमा परमधाम भन्ने बित्तिकै हो, परमधाम भन्ने बित्तिकै तुरन्तै कनेक्टेड शब्द के हो भन्दा राज्य श्यामाजी 12,000 ब्रह्मात्मा भनेर चाहिँ दिलमा राख्नु पर्यो। ब्रह्मात्मा भनेर चाहिँ पहिला वर्ड परमधाम भन्ने बित्तिकै त्यहाँ अब कति एरिया के छ कसो छ त्यो स्लोली आफ्नो हामी चिन्तन बढाउँदै जान्छौँ। हालाकि तपाईँ सबै कुरो एकदम मर्मज्ञ जान्नुहुन्छ विषयमा, र पनि मलाई कति सुन्दर साथले भन्नुभयो एकदम हामी चाहिँ जिरो छौँ भनेर भन्नु हुन्छ। त्यो अब उहाँहरूको महानता हो, जिरो हुनुहुन्छ कि अब 100 हुनुहुन्छ त्यो त जान्ने नै हुन्छ है। एकदम देशमा जाँदाखेरि पहिला परमधाम शब्द लिने अनि त्यहाँदेखि राज्य श्यामाजी 12,000 हो। त्यो 12,000 ब्रह्मात्मा भनेको ठाउँमा चाहिँ पल्लो घरको माइला, पल्लो घरको साइली, उहाँ अमेरिकन, उता अफ्रिकाको त्यो सबै हिसाब किताब चिन्ता नलिनु। त्यहाँ चाहिँ त्यो 12,000 भन्दाखेरि चाहिँ आफूले राख्नु थाहा विराट सक्यो नजर फुटाउँदा हुन्छ। अब त्यो 12,000 त्यो छ नि एउटा टर्मिनोलोजी शब्द हो, त्यो आउने बित्तिकै त्यही जग्गा आफूलाई ठ्यास्नै राखिहाल्ने, कन्जुसी नगर्ने। मेरो म त्यो 12,000 को एउटा सदस्य। सागर भनेपछि लेखेर हुन्छ, सूर्य भनेपछि तेज किरण हुन्छ। त्यसै गरिकन राज्य परमात्मा अक्षरात् त्यो राज्य भन्ने बित्तिकै राज्यको अङ्गना त्यो आत्मा हुन्छन् हो। सागर भनेपछि लहर, सूर्य भनेपछि किरण, त्यसै गरी ती राज्य भनेपछि म अङ्गना लिइहाल्यो। पैसा तिर्नु पर्दैन, कसैलाई फकाउनु पर्दैन, कसैको लुगा धुनु पर्दैन, कसैको हजुरी गर्नु पर्दैन, कति सजिलो कुरो बुझाइमा आयो हो। 12,000 भनेपछि आफूलाई ठक्क त्यहाँ राख्ने। अब स्वरूप त भेट्यो है। अब राज्य श्यामाजी आफूलाई चैतन्य स्वरूपमा पायो। अलिक टर्मिनोलोजी पहिला हेर्दै जानुहोस्। अब बिस्तारै तपाईँ के गर्ने भन्दाखेरि म यहाँ नक्सामा अलिकति चेन्ज ल्याउँदैछु है। यति लेख्नु भएको छ अब अलिकति यति गयो हेर्नु। यो
मान्छे एकदम ठुलो नक्सा हेरेर एकदम झिलिलिली भएको नक्सा खोज्छन्। सुन्दर साथीहरूलाई त्यो ठुलो नक्सामा देखाउँ, ठुलो नक्सामा देखाउँ भन्छन्। ठुलो नक्सा यसरी नक्सा बनिन्छ। त्यो इन्जिनियरले मलाई एकचोटि घर बनाएर दिन्छ, पहिला सेक्सन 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 बनाउँछ क्या। अनि त्यहाँदेखि मजाले मोडल तयार गर्छ। जसले गर्दा नि भयो त्यो मोडल हेरेर त घर तयार भइहाल्छ। त्यसै गरिकन यो बोर्डको सहारा लिनुको मतलब हो हाम्रो दिमागमा बिस्तारै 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 त्यो सेटिङ बसाउनुको लागि। र मैले यहाँनिर हेर्नुहोस् त, र पातलो ड्यास लगाएँ हेर्नु यहाँ देख्नु भए पनि नदेख्नु भए पनि चस्मा खोलेर भए पनि चस्मा लाएर नि हेर्नु। यो एउटा मार्किङ मैले अलिकति मार्क गरेँ। यसको मतलब गीतामा क्षर पुरुष अक्षर पुरुष उत्तम पुरुष भनेको छ। प्राज्ञजीले हद्द बेहद्द अक्षर उत्तम पुरुष भन्नुभएको, वचन भन्नुभएको छ, अक्षरातीत भन्नुभएको छ भने वाट इज द डिफरेन्स बिट्विन? त्यसो भए यो परमधाम भित्रै उसमा परमधामकै टर्मिनोलोजीमा र त्यही एउटै प्लेटफर्ममा अक्षरातीत र अक्षरमा के फरक छ? अब यहाँनिर प्रश्न आउँछ कि वाट इज द डिफरेन्स बिट्विन अक्षर ब्रह्म अनि उत्तम पुरुषमा के फरक छ भनेर चाहिँ अब अलि यो विराटै सुन्दर साथी नबिर्सनु नि सब्जेक्ट। विराट पढाउँदैछु नि म। महाराजले विराट भनेको त ल्याउँछ होला तल पाताल दिउँ लामो एउटा ल्याउँछ होला भने त फिजाएन फेरि भन्नुहुन्छ होला। यो विराट नै हो। यो उत्तम पुरुष र यो अक्षर पुरुषमा के फरक छ यसमा हामी बिस्तारै ध्यान दिउँ है। हेर्नु यहाँनिर पहिला नम्बर त परमधाम भन्ने बित्तिकै शब्द त आयो, राजी शब्द आयो, श्यामाजी शब्द आयो, 12,000 ब्रह्मात्मा शब्द आयो भनेपछि घरमा छोरा जन्मेको थिएन, धेरै तपस्या गर्दा छोरो जन्मियो। अब छोरो स्वरूप त आयो, स्वरूप त आयो। स्वरूप मात्रै पनि काफी हुँदैन क्या। अब धुन्धुकारी आयो कि गोकर्ण आयो त्यो पनि त होला नि त। आउनु त आयो, स्वरूप त आयो, धुन्धुकारी आयो कि गोकर्ण आयो त्यो तुरुन्त थाहा हुँदैन। निकै समय लाग्छ धुन्धुकारीले गोकर्ण चिन्नुलाई होइन। भन्नुको अर्थ व्यक्तिको स्वरूप आउने बित्तिकै गुण सँगसँगै आउँछ क्या। हो त्यो गुण पनि सँगै हेर्ने क्षमता हुनुपर्छ। एक्ज्याक्टली लाइक द्याट परमधाम भन्ने बित्तिकै हिजो मैले हजुरलाई दिएको छु शब्द यति राजी श्यामाजी 12,000 यो परमधाम भन्ने बित्तिकै तपाईँले पुरा परमधाममा ओत प्रोत 9 गुण भर्नु भनेको थिएँ मैले। हिजो एकजना मलाई सोध्दै हुन्थ्यो, एक दुई शब्द छुट्यो भन्नुहुन्थ्यो, आज पुरा गर्नु है। हिजो कसले सोध्दै हुन्थ्यो, आज पुरा गर्नु नि। राम्रोसँग भन्छु सट। अब त बुझ्नु होला नि। र 9वटा गुण भर्नु पर्यो। अब 9वटा गुण सट देख्नु ए सचिद आनन्द। महाराजले जहिले पनि बिरुवा यति उहिलेदेखि पढेको भन्दै हो। सचिद आनन्द अनन्त अद्वैत। हाम्रा साधनालयका विद्यार्थीहरू आँखा चिम गरेर बसिरहेको छ। अद्वैत साकार प्रेम जीवन सुन्दर यही हो। हिजो 9 गुण भनेको थिएँ मैले। हो यी गुणहरू लगाएर यहाँनिर मैले पुरा यात्रा सत्र पुना काट्टा जति दिमागले भ्याउँछ सबैमा यही गुण व्यापक गर्नलाई मैले के भनेको थिएँ 9वटा शून्य भने यस्तो बनाएर त्यहाँदेखि एकमा पुरै भर्नु भनेर सत्पूर्ण चिद्वान आनन्द से आनन्दपूर्ण भनेर चाहिँ 9 एक गुणमा 9 गुण। एक गुण त सधैँ अर्को 8 लगाउनु। यो चाहिँ एक्सर्साइज गर्नु पर्यो। कानले सुनेर मात्र मुखले पुरा भन्नुपर्छ। भन्दै गयो भन्दै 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 अरे सुन्दर साथी भनेपछि के असर हुन्छ त हौ। सुनो जिन्दगीभर बोलाएर बसेर भनेर नि रिपिट गर्न कानमा आउनुपर्छ। सत्पूर्ण है चिद आनंद अनंत अद्वैत साकार प्रेम प्रेम जीवन सुंदर। बोलिए सब बोलिए जो जहाँ देख रहे हैं। सत्पूर्ण है चिद आनंद अनंत अद्वैत साकार प्रेम जीवन सुंदर। अब सत्पूर्ण है बहुत हो गया। अब चित पूर्ण है
चित्पूर्ण है सत आनंद अनंत अद्वैत साकार प्रेम जीवन सुंदर से। आनंद पूर्ण है सत चित अनंत अद्वैत साकार प्रेम जीवन सुंदर से। अनंत पूर्ण है सत चित आनंद अद्वैत साकार प्रेम जीवन सुंदर से। अद्वैत पूर्ण है सचित आनंद अनंत साकार प्रेम जीवन सुंदर से। साकार पूर्ण है सचित आनंद अनंत अद्वैत प्रेम जीवन सुंदर से। प्रेम पूर्ण है सचित आनंद अनंत अद्वैत साकार जीवन सुंदर से। जीवन पूर्ण है सचित आनंद अनंत अद्वैत साकार प्रेम सुंदर पूर्ण है सचित आनंद अनंत अद्वैत साकार प्रेम जीवन से। सुन्दर सरजी यो कानमा भनेको गर्नुपर्छ यो। कस्तो कुरा गर्नुहुन्छ हौ नपत्याएको। शब्दको असर हुन्छ भन्ने त नपत्या प्रुफ गरिदिउँ। तपाईँ मजाले बिहानै मर्निङ वकमा गर्दै बिहानै वकिङमा हिँड्दै खुल्लम खुल्ला प्यार करेंगे हम दोनों इस दुनिया से नहीं डरेंगे हम दोनों भन्दै जाँदै हुन्थे। कुकुर कता गएको भनेर त्यति भने कुकुर शब्द सुन्ने बित्तिकै अब असर गरेन। त्यस्तो राम्रो सुचना पारिरहेको माहौलमा असर गरेन। हुनसक्छ बिहानै भएकोले गर्दाखेरि अलिकति ढिलै रिस उठ्यो होला तर त्यस्तो उठेन। त्यही कुरा बेलुका भन्नु भने एकैछिन फाइन्टी दिएर झगडा भइहाल्छ नि अब। भन्नुको अर्थ शब्दले असर गर्छ हो। यहाँ कुकुर शब्दले असर गर्यो, गधा शब्दले असर गर्यो। गुरुजी मङ्गलदासजीले भन्नुहुन्छ मैले कति वर्षदेखि सुन्दर साथजी हे ब्रह्मात्मा भनेर भने बिर्सिहाल्छ। त्यो 35 वर्ष अगाडि प्राइमेरी स्कुल पढ्दाखेरि त्यसले कुकुर भनेको अझै बिर्सिएको छैन। किन यस्तो गर्यो भनेको त भित्र कुकुर गधा राखेर चाहिँ आफ्नो नाम थाहा पाए किन बिर्सिन्छ त भन्नुभएको थियो। भित्र आफ्नो नाम थाहा पाए किन बिर्सिन्छ हो भन्नुको अर्थ शब्दले असर गर्छ। त्यो सुनेपछि हो त्यसै गरिकन दिनभरि चोर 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 भनिरहनुहोस् त बेलुका तपाईँले साथीको डटपेन चोरै छोड्नुहुन्छ। अरू केही नचोरे पनि शब्दले असर गर्छ हो। त्यसै गरिकन यो साधकले एकदमै होसियारीसँग एकदमै शब्दहरू चुनेर शब्दहरू राम्रो राम्रो युज गरेर अनि त्यसो गर्दै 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 परमात्मा परक शब्दहरू दिनभरि हप्ताभरि महिनाभरि वर्षैभरि र जीवनभरि ती परमात्मा परक शब्दहरू चाहिँ चुनिकन अब युज गरिरहनुपर्छ, प्रयोगमा ल्याइरहनुपर्छ। किनभने शब्दलाई ब्रह्म मानेको छ र त्यो शब्द ब्रह्मद्वारा फेरि त्यो शब्दले स्वरूप ब्रह्मलाई पक्राउँछ। त्यसो त प्यारे सुन्दर साथी अहिले मैले भनेका शब्दहरू दिनभरि भनेर केही मैले यताउता गरेर सत्पूर्ण चिदनामा भन्नु दो नि भनिरहँदा भित्रबाट त्यो सत प्रकट हुन्छ, चित प्रकट हुन्छ, आनन्द प्रकट हुन्छ, अनन्त प्रकट हुन्छ। यी गुणहरू एकपल्टलाई मैले के भने हजुरलाई के यसरी परमधाम शब्द भनिसकेपछि गुण भर्ने हो। गुण भर्नुको लागि मैले प्रमाण दिएको छु र व्यक्ति मात्रै हेरेर हुँदैन। व्यक्ति त कालो पनि हुनसक्छ, गोरो पनि हुनसक्छ। काला हो त क्या हो लेकिन दिलवाला है भन्ने गरे यसको मतलब के हो भित्रको भावको कुरा आउँछ बिस्तार बिस्तार। त्यसले गर्दाखेरि परब्रह्म परमात्मा भित्र रहेको यी गुणहरू मध्येमा यो 9वटा गुण चाहिँ शास्त्रले सन्तले र गुरुजनले र गुरुजी मङ्गलदासजीले एकदमै प्यारो गरेर प्रयोग गर्नुभएको शब्दहरू यहाँनिर मैले अवलोकन गराएँ र एकपल्टलाई जब परमधामको कण कणमा यी गुणहरू व्यापक भएपछि राज्यमा पनि त्यही गुण, श्यामाजी पनि त्यही गुण र 12 ब्रह्मात्मामा त्यही गुण, अक्षर ब्रह्मको पनि यहाँ त्यही गुण। यी यसरी पुरै परमधाम एकपल्ट लबालब यी गुणहरूले भरिएको। अब जब यी गुणहरूले भरिएका एक एक शब्द हाम्रो रोम रोममा जब प्रकट हुन्छ मदद महामती भाइ देखो ए मस्ताए श्याम श्यामजी त नखसीको रह्यो भराई जीवनमा मस्ती आउँदछ। प्यारे सुन्दर साथीजी र एकपल्टलाई यो शब्दहरू मैले विराटै पढाउँदैछ सुन्दर साथी त्यो चिन्नु होइन नि त्यो विराटै हो। विराटमा हामीले शब्द लियौँ क्षर अक्षर पुरुष उत्तम पुरुष 3टा शब्द। प्राणजीको 4टा शब्द लियौँ अनि त्यहाँदेखि अलिकति अगाडि बढेर अक्षर ब्रह्म र उत्तम पुरुषमा के फरक छ त त्यसो भए
भन्दाखेरि लोकेसन हेऱ्यौँ। लोकेसन हेर्दाखेरि परमधामको एउटा शब्दभित्र नै यो सबै राज्य श्यामाजी 12,000 भन्ने बित्तिकै आफूले आफैमा राखेर अनि अक्षर ब्रह्म सबै एउटै एक ठाउँमा देख्यौँ। एउटै प्लेटफर्ममा यसरी सर्वगुण सम्पन्न रहेर एउटा जल तपाईँको हृदयमा परमधाम शब्द आउने बित्तिकै बिस्तारै राज्यको स्वरूप आयो, बिस्तारै श्यामाजीको स्वरूप आयो, बिस्तारै आफ्नो परात्म स्वरूप आयो। हो यसरी बिस्तारै प्रवेश हुँदै जाँदाखेरि अब गुणको पनि दर्शन हुन थाल्यो। किनभने त्यो सच्चिदानन्द स्वरूपलाई अब यो सतको माथि व्याख्या, चितको माथि व्याख्या गर्न थाल्यो भने तपाईँको 15 दिनको कोर्स 15 महिना पुग्छ। त्यसले गर्दाखेरि खालि म विराटको एउटा ओभरअल लुक मात्रै हो। अब तपाईँ जीवनमा जब साधना गर्नुहुन्छ तपाईँ जीवनमा प्राण राज्यको परमधाम यानि आफू परमधाममा हुने एहसास गर्नुहुन्छ भने अब यी गुणहरूमा घन्टौं व्याख्या सुन्नुपर्छ, श्रवणम कीर्तनम पुरा यसमा चाहिँ मनन गर्नुहुन्छ। सत केलाई भन्छ विषयमा सुन्दा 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 के हुन्छ भने आफूभित्रको सतको दर्शन हुन थाल्छ। चित भनेको ज्ञान हो र यस्तो चितको विषयमा सुन्दा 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 आफ्नो ज्ञान स्वरूपको दर्शन हुन्छ। अब आनन्दको विषयमा सुन्दा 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 मनन गर्दा गर्दा जीवनमा आनन्दको दर्शन हुन्छ। आखिर यही त हो गर्नुपर्ने। तर उल्टातिर गएर असत शरीर, असत जड दुःख, अन्त द्वेष, निराकार, मोह, मृत्यु, कुरूप सब्जेक्ट नम्बर चाहिँ विराट हो। विराट अब यस्तो परमधामको उल्टा खाइ जब गरिन्छ अब संसार बनेको छ नि हामी अहिले खालि परमधाम यहाँ मकसद के छ मेरो ब्याकग्राउन्डमा भन्दाखेरि परमधामको यस्तो झलक एकपल्ट ब्याकग्राउन्ड देखाएर अनि अब अक्षरातीत ब्रह्म र अक्षर ब्रह्ममा के फरक छ यो हृदयमा बसाएर अनि अब अक्षर ब्रह्मलाई अक्षर ब्रह्म र अक्षरातीतको ब्रह्म फरक पुरा बनाएर त्यति आफ्नो दिमागमा उतारेर अनि अब अक्षर ब्रह्ममा कन्सन्ट्रेसन गर्नुपर्छ। अब अक्षर ब्रह्ममा मात्रै फेरि ध्यान दिनु। दुईजना नृत्य गर्नेहरू स्टेजमा निक्लेर जब नृत्य गर्छन् अनि दुईजना बराबर नृत्य गर्छन् तर अब एकजनालाई चाहिँ मुरुको आवाज अब सुनाउनु छ, कला देखाउनु छ। अब अर्कोलाई अर्कै कला देखाउनु छ भने दुईजना एकैचोटि देखायो भने त कलाहरू हेर्नु है। अनि पर्पुल चाहिँ के गर्छन् एउटा स्ट्याच्यु हुन्छ होइन अनि अर्कोले आफ्नो कला गुरु अब आफ्नो अर्कोलाई अनि ध्यान सबैको त्यहाँ जान्छ नि है। सङ्गीतमा पनि तबलाको आफ्नै छ, गिटारको आफ्नै छ, सितारको आफ्नै होला, भाइलिनको आफ्नै होला, सबैले एकैचोटि बजाउनु कला हेर्नु हेर्नु। त्यसलाई के गर्नुपर्छ के गर्छ अब भाइलिनको कला देखाउनु त भाइलिन सुरु हुन्छ नि तबला दिमी तबला मात्रै गर्छ सबै साइलेन्स भन्छ अनि भाइलिनको कला देखेर वाह हो। त्यसै गरिकन ओभरअल एकपल्ट परमधाम देखेपछि त्यहाँदेखि राज्य श्यामाजी 12,000 स्ट्याच्यु राखेर अक्षर मात्रै लिएर आउनुपर्छ। त्यति गरेपछि अक्षरलाई मात्रै लिएर आउनुपर्छ। अनि फेरि अक्षरको भित्र पनि व्यक्तित्वहरू छन्। हाम्रो आफै भित्र पनि व्यक्तित्व छ नि। म ठक्क उप्रिएँ भने एकछिनको लागि म अक्षर ल म अक्षर भनेर चाहिँ मेरो भित्र के छ आफै अक्षर हुनु न के छ सजिलो छ विराट बुझ्नु। नबुझ्नु चाहिँ गाह्रो छ, बुझ्नु साह्रै सजिलो। आफै अक्षर उभिनु अनि आफूभित्र हेर्नु म भित्र के छ अहम छ, म भित्र चित्त छ, म भित्र बुद्धि छ, म भित्र मन छ अनि मनदेखि इन्द्रिय छ त हो। त्यसै गरिकन अक्षरबाट फेरि अक्षरको 4 अन्तस्करणको दर्शन गर्ने अनि त्यहाँबाट यो अक्षर र त्यसोलाई अक्षरको 4 अन्तस्करण छ भने अक्षर र क्षरको चाहिँ के सम्बन्ध छ? वाट इज द रिलेसन बिट्विन क्षर एन्ड अक्षर? हो अक्षर र क्षरमा के छ डिफरेन्स छ? हो यो कुरो जानिसकेपछि अब उत्रिँदैछ है माथिबाट ओह्रालो। हो अब क्षर पुरुषभित्र के पर्छ? हो यो क्षरहरू पनि हेर्दै जाने। हो यसरी यो
तिनटै शब्दको लोकेसनहरू बिस्तार बिस्तार त्यहाँबाट ऊबाट तल आइसकेपछि फेरि क्षर पुरुषबाट अक्षर पुरुष अब चाहिँ कुरो आयो असतोमा सद्गमय असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय भनेर फेरि अब वेदको वाक्यहरू कसरी सङ्केत गरेर उकालोतिर उँभोतिर भनेर चाहिँ फेरि सुरु गर्नु। त्यसले गर्दाखेरि एकपल्ट विराट भनेको त्यही उँभोबाट उँधो आउने उँधोबाट उँभो जाने उँभोबाट उँभो आउने उँधोबाट उँभो जाने हो। तर उत्तर करत भन्छ क्या हो। त्यसले गर्दाखेरि हजुरले बुझ्नुभयो होला। फेरि एकपल्ट बिस्तारै भन्दैछु। अहिले हामीले परमधाम शब्द आउने बित्तिकै त्यसलाई एकपल्ट गुणले भर्यौँ। सचित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन। अनि मैले भने हृदयमा बार अब गुण विराट अब ब्रह्म परम भनेर प्रिपेरेसन साधुजी हामी अब बुझिसकेपछि के बुझ्यौँ भन्दा परमधाम शब्द मैले भने शब्दले असर गर्छ पनि भने शब्द त्यसले यी शब्दहरू बोलिरहेको जिन्ना हुन्छ धेरै गुणमा फरक आउँछ आचरणमा आफ्नो हर पर्सनालिटी हर व्यक्तिको पक्षहरू अहिले हामी खालि छौँ र आउनु अड्केर केही पनि बुझिएन महाराजको। अक्षर र उत्तम पुरुष के फरक छ? अब अक्षर उत्तम पुरुषमा के फरक है? सुन्दर। अब आउनु नाम भन्ने बित्तिकै राजी श्यामाजी बारेदेखि यो परमधाम भित्र के चर्चनी हो त्यो हो। चर्चनी टच गर्नुको लागि चाहिँ तर बाहिर अक्षर जब सृष्टिक्रम आउँछ अब यहाँबाट म निक्लेछु। परमधाम उदाहरण दिएर हेर्नुहोस् म र ममा हो। यदि ध्यानले सुन्नु तपाईँ कहाँ ध्यान कहाँ लानुभयो? तपाईँ ध्यान यहाँ खोज्नु। यदि अक्षरातीत परब्रह्म परमात्मा सागर हो भने मेरो पछि भन्नु है। यदि अक्षरातीत परब्रह्म परमात्मा सागर हो भने अक्षर ब्रह्म चाहिँ थोपा हो। ल भन्नु त जस्तो सस्तै। यदि परब्रह्म परमात्मा सागर हो भने अक्षर ब्रह्म चाहिँ थोपा हो। अक्षर ब्रह्म थोपा हो। के फरक छ? फरक पाउनु भयो भएन? अहिलेको साइन्टिफिक फर्मुलाले हेर्ने हो भने पानीको फर्मुला H2O फर्मुला हो।
सागरको पनि H2O फर्मुला हो, गङ्गै फर्काएर ल्याए पनि H2O फर्मुला हो, गङ्गाको एक थोपा लिएर आए पनि के हो H2O फर्मुला नै। यसको मतलब क्वालिटी वाइज र क्वान्टिटी वाइज, क्वालिटी वाइज केही पनि फरक छैन। क्वालिटी अक्षरातीत परब्रह्म परमात्मा पनि सच्चिदानन्दको प्लेटफर्ममै हुनुहुन्छ, अक्षर ब्रह्म पनि एउटै प्लेटफर्ममा हुनुहुन्छ, सच्चिदानन्द प्लेटफर्ममै हुनुहुन्छ। हेर्नुभयो, मैले सानो स्याडो देखाएको मतलब चाहिँ यही हो कि अक्षरातीत ब्रह्म र अक्षर ब्रह्ममा के फरक छ भन्दाखेरि अक्षर ब्रह्म यदि अक्षरातीत ब्रह्म सागर हो भने अक्षर ब्रह्म थोपा हो। यसरी बुझ्नु अहिलेलाई। अब थोपा त थोपा, सागर र थोपामा क्वालिटी र क्वान्टिटीको फरक छ। भन्नुको अर्थ H2O फर्मुला नै हो थोपाको पनि सागरको पनि भनेर थोपै H2O फर्मुला नै हो भनेर गएर जहाज चलाउनु पर्यो भने त थोपामा त जहाज चल्दैन नि त, जहाज चलाउन त सागरै चाहियो। हो त्यसै गरिकन आत्मालाई जब मुक्तिको कुरा आउँछ नि, जब आत्मालाई त्यसलाई अक्षरातीत नै चाहिन्छ क्या, अक्षरले सक्दैन भन्न खोजेको क्या। अहिले उपद्रो नमचाउँ है, र यसको भन्नुको ब्याकग्राउन्ड चाहिँ छ है भन्नुको मात्रै अहिले बुझिराख्नु। 15 दिनको कोर्स किन हतार गरे, आजैसँग आज जलि मरौँ भन्ने आऊ, अझै छ टाइम। कुरो बुझ्दै राख्छौ के बुझ्दै हुन्छ। अर्को उदाहरण दिन्छु है, एउटा उदाहरण चित्त बुझेन भने अर्को उदाहरण दिन्छु। यदि अक्षरातीत परम, ध्यानले सुन्नु, फेरि तपाईँको ध्यान कतातिर जाँदैछ बङ्गो, ध्यानले सुन्नु फेरि। यदि अक्षरातीत परब्रह्म परमात्मा मिश्री हो भने अक्षर ब्रह्म चिनी हो। के बुझ्नु? यदि अक्षरातीत परब्रह्म परमात्मा मिश्री हो भने अक्षर ब्रह्म चिनी हो। के फरक छ? क्वान्टिटी वाइज फरक छ, क्वालिटी वाइज गुल्लै छ। चिनी पनि गुल्लै छ, मिश्री पनि गुल्लै छ। अक्षर पनि सच्चिदानन्दै हो, अक्षरातीत पनि सच्चिदानन्दै हो। अर्थात् 9 गुण सम्पन्न अघि नै हामीले एक गुणमा सबै गुण हालेर यो ओतप्रोत गरेर जाने सबै सच्चिदानन्दमय भूमि नै हो। र पनि वाट मेक्स डिफरेन्स, र पनि के फरक छ भन्दा यदि अक्षरातीत परब्रह्म परमात्मा सागर हो भने अक्षर ब्रह्म थोपा हो, यदि अक्षरातीत परब्रह्म परमात्मा मिश्री हो भने अक्षर ब्रह्म चिनी हो। गुल्ले चाहिँ गुल्लै हुन्छ, तर अब होइन हो गुल्ले फरक छैन भन्नुहुन्छ। आउनुहोस् छेउमा, म मिश्रीको डल्लाले हिर्काउँछु, चिनीको डल्लाले हिर्काउँछु। चिनीको कुराहरू कस्तो फरक पर्छ थाहा हुन्छ। त्यो त धेरै परक पुगेको कुरा हो नि। त्यसले गर्दाखेरि टुटुलको उठ्नुभन्दा पहिले बुझ्नु कि टुटुलको उठ्नुभन्दा पहिले बुझ्नु कि मिश्री भनेको ठुलो पहाड, मिश्रीको पहाड अक्षरातीत जस्तो सम्झिनु, सानो त्यसमा चोइटा चिनी जस्तो गरेर चाहिँ एउटा अक्षर ब्रह्मलाई सम्झिनु। हृदयमा अनुभव, यो हृदयको प्लेटफर्ममा यो दुईटा शब्दको लोकेसन बताउन खोजेको। प्यारे सुन्दर साथी आउनुहोस्। हो त्यो बुझाउनुको लागि एउटा सानो यहाँनिर अब अक्षर ब्रह्म र परब्रह्ममा फरक त्यसरी देखिसकेपछि अब बिस्तारै अब प्यारे सुन्दर साथीजी यति फरक देख्नुभयो होला। अब आउनुहोस्। यसो भए अब यो अक्षरातीत भित्रको सबै गल्ली परमधाम भन्ने बित्तिकै आउने गुणहरू यहाँभित्रको अब रङ्ग महल हौज कोसर, अब बडी रङ छोटी रङ मानिकपाडको हद, अब के छ परमधाम भित्रको यो बाफे यो त सार्वजनिक विषयमा यहाँ भविष्यमा यो अलिकति पढिदेऊ न, अलिकति दर्शन गराएर यो परमधाम भन्ने बित्तिकै यो एकपल्ट परमधाम भन्ने बित्तिकै यसरी जमुना पोखरा सबै मानिकपाड यो 8 सागरहरू यसरी हो परमधाम। यो चाहिँ दार्शनिक विषय। यस्तो परमधामबाट यो अक्षर ब्रह्मद्वारा खेल के कसरी बन्छ, संसार कसरी बन्छ, हो त्यो संसार कसरी बन्छ, अनि त्यो संसारमा हामी कसरी आयौँ, अनि त्यो संसारबाट अब हामी परमधाम यस्तो परमधाम वापस कसरी जाने, कसरी हामी वापस जान्छौँ।
हो। यी कुरा तीनको लागि चाहिँ यहाँनिर अब सृष्टि सम्बन्धी भएकोले गर्दाखेरि गीताको क्षर पुरुष, अक्षर पुरुष र उत्तम पुरुष महामती प्राणनगरी चौपाईमा हद्द, बेहद्द, अक्षर शब्द अनि वतन शब्दमा मैले यो दुईटा शब्दको लोकेसन बताएँ। वतनमा वतन भन्ने बित्तिकै राज्य श्यामाजी महाराज धामको वतन भने सबै आयो र त्यो आउँदै गर्दाखेरि पनि यहाँनिर अक्षर ब्रह्म र उत्तम पुरुषको विषयमा हामीले चिनीको उदाहरण, मिश्रीको उदाहरण, सागरको थोपाको उदाहरण लिएर क्वालिटी र क्वान्टिटी यो विषयमा चर्चा गऱ्यौँ। अब आउनुहोस्, अब त्यो अघि दिएको उदाहरणमा अक्षरातीत परब्रह्म परमात्माको पर्सनालिटीलाई एकदम स्ट्याच्यु राखेर अब त्यता बढ्यो निकै भन्यो। अब हामी थोपामा हौँ, यानी अब हामी चिनीमा हौँ, अब मिश्री छोड्यौँ, अब चिनीमा हौँ, सागर छोड्यौँ, थोपामा हौँ, अब खालि अक्षर ब्रह्ममा ध्यान दिउँ है। अब यो अक्षर ब्रह्म र अक्षरातीत चिनी र मिश्री, सागर र थोपा चाहिँ प्राचार्य महेन्द्र महाराजको दिमागको उदाहरण हो। अब शास्त्रीय परिचय दिने हो भने चाहिँ अक्षरातीत परब्रह्म परमात्माको व्यक्तित्वमा तपाईहरुले सच्चिदानन्द 9 गुण देख्नुभयो, त्यसमा 7 मात्रै पक्रिनु, 7 गुण मात्रै पक्रिनु हो। त्यो 7 गुणबाट 7 गुणलाई तपाईले त्यो 7 गुण मात्रै पक्रेर अब कतिसम्म भ्याउनुहुन्छ, त्यो 7 गुणलाई मात्रै दिमागमा कति मसिनो बनाउनुहुन्छ। परब्रह्म परमात्माको 7 गुण मात्रै पक्रिनुहोस्, त्यो त्यति सजिलै त्यो पक्रिनुहोस् भन्दा ट्याप्पै पक्रिने होइन नि। एउटा डक्टरले यसो पल्स हेर्दा पनि आँखा बन्द गर्दा एकछिन शान्ति भएर त्यो पल्स पक्रिन्छ हो। त्यसै गरिकन निकै ध्यान दिएर पक्रिने कुरा हो यो। जे भए पनि यी 9 गुणहरू उत्पन्न गर्नुभएको थियो, त्यहाँबाट 7 मात्रै पक्रिनु, सम्झिनुहोस् कि तपाईँले सूर्य पक्रिनु, 7 मात्रै पक्रिनु है। विषय के चल्दैछ थाहा छ? विराटै पक्रिन्छ हो। विराटमा परब्रह्म परमात्मा भन्ने बित्तिकै तपाईँले 9 गुण ओतप्रोत गरेर एकदम सच्चिदानन्द भन्नुहुन्थ्यो। हुने चाहिँ जयका लाउँदा सच्चिदानन्द परब्रह्म कि जय भनेर जयका लाउनु भएको, म पढाउँदैको छु त, खत्तम होइन नि यो। सच्चिद आनन्दमा 9 हुनुहुन्छ, तर सर्ट फर्ममा ल्याएर चाहिँ शास्त्रहरूले गुरुहरूले हामीलाई सच्चिदानन्द परब्रह्म कि भनेर भन्यो। सच्चिद आनन्द मात्रै पक्राएको छ है, सम्झिन्छ, सबै सम्झिनु पर्यो। र त्यति चाहिँ मुखैमा छ तपाईँको, सच्चिदानन्द परब्रह्म कि जय भनेर त भन्छौँ नि हामी होइन। अब हुन पनि त्यहाँनिर सच्चिदानन्द अनन्त सागर प्रेम चिन सुन्दर कि भनेर त पार लाग्दैन है। त्यसले गर्दाखेरि त्यति नै बुझेर हाम्रो हो। त्यसबाट सच्चिद आनन्द मात्रै लिइराख्नु अहिले हो। त्यसो भए शास्त्रले के भन्छ भन्दाखेरि परब्रह्म परमात्मा चाहिँ सत, चित र आनन्द। दिमागमा त्यति 9वटा शब्द कहाँ याद गर्नु भयो? त्यसले गर्दा भोजन बनाउँदा मलाई 3टा त याद हुन्छ होला नि, त्यो पनि कसरत गरिदिएर सच्चिदानन्द भन्नु। त्यसमा 7 मात्रै पक्रिनु, 7 मात्रै पक्रिनु। ब्रह्मको एक सच्चिद आनन्दमा हुनु चाहिँ यो अघिको फर्मुलाले, त्यो नवीनीकरण फर्मुलाले सबै ओतप्रोत भइसकेको छ। त्यसबाट 7 मात्रै उठाउनु, जस्तो सूर्य उठाउनु भयो, सूर्य मात्रै लिनु हो। सूर्य मात्रै लिँदाखेरि सूर्य भन्ने बित्तिकै अनन्त किरण छ, अनन्त प्रकाश छ हो। त्यो अनन्त किरणमा एउटा मात्रै किरण पक्रिनु हो। त्यसै गरेर शास्त्रले के भन्छ भन्दाखेरि सतको अनेकौं कलामा, परब्रह्मको सतको अनेकौं कलामा एक कला अक्षर ब्रह्म हो। यो शास्त्रीय परिचय है। अक्षरातीत परब्रह्म र अक्षर ब्रह्ममा फरकै छ भन्दा शास्त्रले के भन्छ भन्दा परब्रह्म परमात्माको सतको अनेकौं कलामा एक कला अक्षर ब्रह्म भनेर भन्छ शास्त्रीय परिचयले। त्यसमा महेन्द्र महाराजले के भन्छ भन्दाखेरि यदि परब्रह्म सच्चिदानन्द चाहिँ सागर हो भने अक्षर थोपा भन्छ, यदि अक्षरातीत परब्रह्म परमात्मा चाहिँ मिश्री हो भने अक्षर ब्रह्म चिनी भन्छ। शास्त्रले चाहिँ त्यसरी भन्यो। र सूर्य सत भन्ने बित्तिकै सूर्य पक्रिनु भयो भने सूर्य दिमागमा आयो भने अनन्त किरण
याद गर्नु होला। त्यसमा एउटा किरण उठाएर तपाईँ अक्षर ब्रह्ममा पेस्ट गर्नु। कम्प्युटर भाषामा भन्ने हो भने त्यसलाई पेस्ट गरिदिनु। ल, अक्षर ब्रह्मको परिचय त्यसरी दिनु। अब के गर्ने? अब अक्षर ब्रह्ममा आइपुग्नु भयो। अक्षर ब्रह्मको परिचय भयो। थोपा त थोपै हो कि यो सागर अक्षरातीतको अगाडि यो अक्षर ब्रह्म थोपा। तर हाम्रो लागि थोपा उदाहरण लिएर आएँ। उदाहरण मैले आफ्नो जीवनसम्म लिएँ। मेरो लागि यो यहाँनिर मेरोमा ग्लास छ, यहाँनिर पानी छ। यो पानी जुन छ यहाँनिर ग्लासमा पानी राखेँ, मेरो लागि यो थोपा हो। किताब भनेको किताब वर्ष भयो यो थोपा हो। थोपा मैले यस्तो गरेर थोपा मेरो लागि थोपा हो। एक थोपा झारे तल तल भुइँमा चाहिँ घिउ कमिला रहेछ भने चाहिँ त्यो थोपा चाहिँ के भयो? तर भुइँमा चाहिँ घिउ कमिला क्या, घिउ कमिला हुँदैन हो त्यो घिउ कमिला रहेछ भने चाहिँ घिउ कमिलाले थोपा आयो भने चाहिँ कि घिउ कमिलाको लागि सागर भयो हो। यसरी बुझ्नु। तपाईँले किताब पढेकै सुन्दा विराट विराट मैले एक थोपा झारेँ, यहाँ तल पानी झारेँ, तल घिउ कमिला रहेछ। अझै घिउ कमिलाले के भन्छ? घिउ कमिलाले त सागर आयो नि हो। त्यसै गरिकन ब्रह्मको अगाडि लागि अक्षर ब्रह्म थोपा हो। तर अब अक्षर ब्रह्मद्वारा सखरु ब्रह्म, केवल ब्रह्म, सबली ब्रह्म, अव्यक्त ब्रह्म भएर नारायण नारायणदेखि इच्छा शक्ति म तत्त्वदेखि इच्छा शक्तिसँग म तत्त्व, त्यहाँदेखि 14 लोक ब्रह्मा विष्णुमय हुँदै आएर देवी देवता अनि हाम्रो पल्लो घरको देवता मिलाउँदा त यो ओरल लागेपछि अन्त अक्षर ब्रह्म त महासागर भइहाल्यो नि। त्यसले गर्दाखेरि जहाँ पुगे ती पूर्ण ब्रह्म, जहाँ पुगे ती पूर्ण ब्रह्म। सुन्दर छ। बुद्धि अनुसारको पूर्ण ब्रह्म हुँदै त्यो घिउ कमिलाले पानी पनि फर्केर अम्बो तमेव माता पिता तमेव राख्न त्यही गर्छ। त्यो थोपामा पानी कत्रो पूर्णमिदं पूर्णात् पूर्णम्। कमिलाको बुद्धिको त्यही पूर्ण ब्रह्म हो। कहाँ गलत छ? ठिकै छ हो। विराटै यो विराट नबिर्सिनुले विराट होइन। विराटबाट कहाँको कमिलाको थोपा र कुरा के गर्छौ महाराजले? विराट नक्सा देखाउँदैन महाराजले, नक्सा देखाउँदैन। पहिला अनि तल बसेर देखा फेरि के देखाएको हो? फेरि अब सुरु भयो आदिमूल निज घर कि भनेर अब भजन दोहोऱ्याउँछन् कसरी भन्दा आदिमूला निचोरेको पानी सतगुरु के गाउँदैछ के दोहोऱ्याउँदैछ। र हाम्रो पनि यस्तै खालको कहाँ अक्षरातीत कहाँ पूर्णमा भन्नुपर्ने कहाँ पूर्णमा घटाएर वैसेको नाम विराट हो। सुन्दर साथी, त्यसलाई विराटले लक्ष्य दिन्छ भनेको चाहिँ यथा नाम तथा गुण, जस्तो यसको शब्द हो त्यो शब्द सही जग्गा यो प्रयोग हुनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। सुनले त पनि सुन्दै भनेको हो नि, सुन त सुनेको हो। तर पायलको आफ्नै जग्गा छ, पायलको आफ्नै जग्गा छ। सुनले भनेको भन्दैन ल्याएर पायललाई नाकमा झुन्डाउनु कसरी? यसले सच्चिदानन्दको क्वालिटी हुँदै हुँदै पनि यो फरक केही न केही छ सृष्टिको बिचमा। यसर्थ प्यारे सुन्दर साथीजी, अक्षरातीत परब्रह्म परमात्मा यदि
सागर हुनुहुन्छ भने अक्षर ब्रह्म थोपा हुनुहुन्छ र मैले भने अब सागर छोडी थोपामा आउनु। अब थोपाबाट चाहिँ सृष्टि कसरी हुन्छ भन्दाखेरि अब हो अक्षरातीतको विषयमा चाहिँ थोपा हो नि, त्यो चाहिँ बार बार भन्दैछु म। मिश्रीको अगाडि चिनी हो, सानो टुक्रा हो। तपाईँको मिश्रीको ढेक्ला जुरुको उठाएर हाल्छ, बिचरा त्यो कमिलालाई त चिनी राखे कसरी? कमिलाको बुद्धिको लागि चिनी कता कता हो नि। अब हो त्यसले गर्दा तारतम्यले त तपाईँलाई वाट माथि अक्षरातीत बनाएर अक्षर बनाइदिउँ। जब अक्षरै थोपा बनाइदियो तारतम्यले भनेपछि अब यो तलको छेउ कुरो त्यो ओह्रालो लागेको त अब के हो के बुझ्नुभयो? विराट बुझ्नु भएन मेरो शब्द हो, त्यसको नाम विराट हो। त्यही विराट भनेको बुझेर बुझिन सक्नु भने क्या। अब अक्षर ब्रह्मको भित्र 4 आइडेन्टिफिकेसन, 4 व्यक्तित्व छ। अब यो थोपाभित्र 4 शब्द खोज्नुपर्छ। यो चिनीको भित्र चिनीलाई अझै टुक्रा पारेर यहीँभित्र अब अक्षर ब्रह्मभित्र सत्स्वरूप ब्रह्म, केवल ब्रह्म, सबलिक ब्रह्म, अव्यकृत ब्रह्म भएर अब बिस्तारै हामी यो बृहद् एरियालाई कभर गर्दैछौँ। र यहाँनिर शब्दलाई फेरि अक्षर यहाँ बेहद्द भन्नुको अर्थ यो अब अद्दपा र बेहद्द भन्दाखेरि अक्षरको 4 अन्तस्करण जसलाई भनिन्छ। अब यो बेहद्द एरिया भोलि यति नै बेला यसरी नै भेट हुने आशा राख्दै आजको प्रसङ्ग यही राखेँ। थ्याङ्क यू भेरी मच। बहुत बहुत प्रणाम सबैलाई, देश विदेश जहाँ हुनुहुन्छ विराट प्रकाशमा आउनुहुने सबै साहित्य आत्माहरूलाई मेरो रायगढ परिवारको तर्फबाट बहुत बहुत प्रणाम, बहुत बहुत धन्यवाद। नमस्ते, प्रणाम। प्रणाम सम्पूर्ण सुन्दर साथमा प्रणाम। परम पूज्य महाराजी, हामीले विराटको माध्यमबाट आज दोस्रो दिन हामी कार्यक्रममा छौँ। अलिकति महाराजीको नेटको समस्याले होला हामीलाई साउन्ड बुझ्न समस्या भयो भनेर धेरै सुन्दर साथहरूले मेसेज गरिराख्नु भएको छ। र पनि अब एक महाराजीको पनि त्यहाँको नेटको समस्या होला, अनि आफ्नो पनि नेटको समस्या भएको कारणले गर्दा अलिकति बेला बेला यहाँ पनि बुझ्नमा केही कमी आएको छ र यसलाई हामी सुधार गर्दै जान्छौँ। केही सुन्दर साथीहरू जसले एउटा हामी यत्रो विराट परमधाम को विषयमा ज्ञान लिइरहेका छौँ भने अलिकति अनुशासनलाई केही साथीहरूले ख्याल गरिदिनु जरुरी छ। मैले एउटा सूचनाको रूपमा राखेँ, अन्यथा नलिनु होला। विराट श्रवण गरिरहेका छौँ अनि ओछ्यानमा सुतेर भिडियो देखाइरहेका छौँ। त्यो कुरालाई कृपया यहाँहरूले अलिकति या त अलिकति बसेर श्रवण गरिदिनु होला। यत्रो विराट श्रवण गर्दैछौँ होइन, अब अशक्त नै छौँ भनेदेखि भिडियो अफ गरेर सुनिदिनु होला। र आजको कार्यक्रममा हामीलाई माधुरी हाटबाट भजन गायक, बानी गायक श्री आनन्द लामिछानेज्यूले जुन एउटा बानीको माध्यमबाट भजन जुन श्रवण गराउनु भयो, धेरै उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी नारायण घाटको सानी बहिनी सीतस्मा अधिकारी योबाट भजन हामीले श्रवण गऱ्यौँ भने युवा धार्मिक जागरण अभियानको कार्यक्रम अन्तर्गत हामीलाई झापाकै बिहाक सापकोटा साह्रै सानो भाइ 10 कक्षामा पढ्दै गरेको भाइले साँच्चै एउटा प्रचारक लेभलको प्रवचन जुन ढङ्गले उहाँले प्रस्तुत गर्नुभयो, भाइलाई धेरै धेरै धन्यवाद। र यसले हाम्रा युवाहरूलाई अझै धर्मप्रतिको रुचि, एउटा अध्ययन गर्ने यो अभिरुचि चाहिँ बढाउँछ भन्ने
हामीले लागेको छ। आज केही युवा वक्ताहरूको नाम हामीलाई यहाँ प्राप्त भएको छ। उहाँहरूलाई हामी एक दिन अगाडि जसको उहाँको पालो आउँछ एक दिन अगाडि सूचना गर्नेछौँ। र परम पूज्य महाराजी श्री प्रणामी श्री कृष्ण प्रणामी साधनालय प्राणनाथ बानी प्रशिक्षण केन्द्र रायगढका संस्थापक आदरणीय महाराजीबाट विराटको माध्यमबाट हामीले जुन श्रवण गरिरहेका छौँ, उहाँप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै अब हामी आजको कार्यक्रमलाई यही विसर्जन गर्छौँ र केही कुराहरू यो एउटा अनलाइन सत्सङ्गको माध्यमबाट हामी जोडिएको हुनाले गर्दा सानातिना समस्याहरू प्रविधिका कुराहरू केही समस्याहरू आउन सक्छन्। केही सुन्दर साथीहरूले अब अनुभव नभएर पनि हुनसक्छ प्रेजेन्टिङ गरेर यो विराट जुन महाराजीले पटमा देखाउनुहुन्छ, हामी पटमा उहाँले लेखेका कुराहरूलाई पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। यहाँहरूले प्रेजेन्टिङ गरिदिनु भयो भने त्यो पट नदेखिएर जसले प्रेजेन्टिङ गर्नुहुन्छ उहाँको स्क्रिनमा सबैको स्क्रिनमा त्यो आउने हुनाले त्यो पनि कसैले नगरिदिनु होला र अलिकति यो धार्मिक मञ्चको मर्यादालाई ख्याल गरेर अनुशासित भएर हामी श्रवण गरौँ। धेरै ज्ञानका कुराहरू हामीले श्रवण गर्न पाउनेछौँ भन्दै भन्दै सम्पूर्ण सुन्दर साथमा धेरैतिरबाट जोडिनु भएको छ। नेपाल, भारत, युएसए बाट जोडिनुभएका सम्पूर्ण सुन्दर साथमा हार्दिक हार्दिक प्रणाम गर्दै अब महाराजी जोडिएकै हुनुहुन्छ भने महाराजीबाटै एउटा सामूहिक जप हामी कार्यक्रमको सम्पन्नमा गर्ने गर्छौँ र उहाँबाटै भइदियो भनेदेखि अझै सजिलो र उहाँ यदि जोडिनु भएको छैन भने प्रणाम।